Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्ने अधिकांश सांसदहरूले पश्चिम रुकुमको चौरजहारीमा गत शनिबार भएको हत्या घटनाको अनुसन्धान गर्न संसदीय विशेष छानबिन समिति गठनको माग गरे। तर सभामुख अग्नि सापकोटाले सुनेको नसुने गरे। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बैठकमा भने सरकारले आफ्नो काम गर्ला, तर दलितहरूलाई मानव नै नमान्ने यस्तो अपराध विरुद्ध पनि एक ठाउँमा उभिन सकिएन भने के सन्देश जान्छ? सभामुख महोदय, तपाईको पनि जिम्मा हो, सन्देश दिन आवश्यक छ। डाक्टर रिजालले जस्तै सांसदहरू मिनबहादुर विश्वकर्मा, बालकृष्ण खाँड, लक्ष्मी परियार, पार्वती कुमारी विसुङखे, विमला विकास, सुजाता परियार, खगराज अधिकारी, शरद सिंह भण्डारी, अमरेश कुमार सिंह, मानबहादुर विक, आशा कुमारी विक, निरादेवी जैरू, विमला विश्वकर्मा, प्रकाश रसाइली, देवेन्द्र राज कणेल लगायतले संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राखे। जाजरकोटको भेरी नगरपालिकाका नवराज विक, टिकाराम नेपाली र गणेश बुढाको हत्या तथा लोकेन्द्र सुनार, सञ्जु विक र गोविन्द साई बेपत्ता घटनामा संसदीय छानबिन समिति गठन हुन सकेन। अर्थात् संसदलाई यो घटना छानबिन हुनुपर्ने गरेको गम्भीर नै लागेन। संसदीय छानबिन समिति गठन नगर्नुले मानवता विरुद्धको यस्ता अपराधमा पनि संसद कति गम्भीर छैन भन्ने सन्देश गएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी भन्छन्, संसदमा सबै पार्टी हुने भएकाले सरकारले गठन गर्ने समिति भन्दा संसदीय विशेष छानबिन समिति धेरै प्रभावकारी मानिन्छ। बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति गठन भएको जानकारी गराएका थिए। तर सांसदहरूले सरकारले गठन गरेको समितिले मात्रै नपुग्ने बताए। मन्त्रालय स्तरीय समिति गठन गरेर हुँदैन, संसदीय छानबिन समिति नै चाहिन्छ, सांसद रामबहादुर विष्टले बैठकमा भने। 4 वर्ष पहिले अन्तर्जातीय विवाह गरेको निहुमा काभ्रे 5 खालका अजित मिजारको हत्या भयो। 2073 असार 30 गते अजितको शव धादिङको गजुरी खोलामा फेला पर्यो। अजितको हत्यारालाई जोगाउन प्रहरीले गलत रिपोर्ट बनाएको अनुसन्धानमा खुल्यो र यो खुलासा गरेको थियो संसदको सामाजिक न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले। हत्यारालाई उन्मुक्ति दिन सपनै नचिरे अजितले आत्महत्या गरेको भनेर प्रहरीले पोस्टमार्टमको झुटो रिपोर्ट बनाउन लगाएको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। संसदीय छानबिन कति महत्त्वपूर्ण हुन्छ भन्ने यो उदाहरणले पनि देखाउँछ। जनमोर्चा अध्यक्ष चित्र केसी भन्छन्, संसदीय छानबिन समितिमा पछि अर्को महत्त्वपूर्ण कुरा भनेको प्रतिवेदन कार्यान्वयन पनि हो। अजितको शव अझै पनि काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा छ। सांसद पार्वती कुमारी विसुङके अजित मिजाजहरूले न्याय नपाउँदा दिनहुँ जसो यस्तो घटना दोहोरिरहेको बताउँछिन्। विसुङखेले संसदमा प्रश्न गरिन्, दलितहरूले न्याय पाउन जाजरकोटका नवराज विक जस्ता कति दलित मारिनुपर्छ? अझै अजित मिजार जस्ता कति दलितको शवले मुर्दा हल भर्नुपर्छ? सभामुख महोदय, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद बिन्दा पाण्डेले संसदबाट रुलिङ गर्न सभामुखसँग माग गरिन्। बैठकमा उनले भनिन्, रुकुम घटना दलित विरुद्धको मात्र होइन, मानवता विरुद्धको अपराध हो। यस्ता श्रृङ्खलाबद्ध घटना छानबिनका लागि संसदमा निर्देशन होस्। रुकुम घटनाको विषयमा सभामुख अग्निप्रसाद सापकोटाले सरकारको नाममा कुनै पनि निर्देशन जारी गरेनन्। संविधानमा सबै नागरिक कानुनको दृष्टिमा समान हुने र कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित नगरिने भनिएको छ। संविधानको धारा 18 मा भनिएको छ, कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै कुनै पनि आधारमा विभेद गरिने छैन। कांग्रेस नेता रिजाल भन्छन्, संसदले छानबिन समिति गठन र रुलिङ आजै गर्छ भन्ने लागेको थियो। जनता समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीले रुकुमको घटना संसदमा सर्वदलीय समिति बनाएर छानबिन गर्नुपर्नेमा जोड दिए। छुवाछुतको विषय, दलितले र मधेसीको मुद्दा, मधेसीको मात्र उठाउने अवस्था आउनु दुःखद भएको उनको भनाइ छ। भण्डारी भन्छन्, हामी बीचको सद्भाव कहाँ हरायो, सामाजिक एकता कहाँ गयो? राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारी यस्तो घृणाको अपराधमा सबैले दल, क्षेत्र, जात भन्दा माथि उठेर सोच्नुपर्ने बताउँछन्। उनी भन्छन्, मध्ययुगीन बर्बरताबाट मानव सभ्यतालाई कलङ्कित हुनबाट जोगाउने पहिलो दायित्व संसदको हो, सरकारको हो। यस्तो विषयमा केही नभए जस्तो गरी आँखा चिम्लेर बस्न मिल्दैन, चुप लागेर बस्नु पनि अन्याय हुन्छ, उनले भनेका छन्। भेरी नगरपालिका 4 राणागाउँका नवराज विकले 4-5 दिनअघि नै आफ्ना मन मिल्ने साथीहरूलाई भनेका थिए, 10 गते केटी भगाउने हो, साथ दिनुपर्छ है। नवराजकै अगुवाईमा 18 जना युवाको टोली शनिबार दिउँसो 12 बजे रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1
सोतीतर्फ हिँड्यो जहाँ नवराजकी प्रेमिका थिइन्। टोलीका एक सदस्य सुदेव खड्काका अनुसार पैदल हिँडेको समूह साँझ करिब 5 बजे सोती पुगेको थियो। 2 घण्टामै पुगिने बाटो भए पनि केटीले 5 बजे आउनु भनेकी हुनाले 2-3 घण्टा बाटोमै अल्मलियौँ उनले भने। नवराजले बाटोबाटै केटीसँग टाइममा फोन सम्पर्क पनि गरिरहेका थिए। नवराजका टोली साँझ करिब 5 बजेतिर केटीको घरभन्दा करिब 30 मिटर टाढाको दूरीमा पुग्यो। खड्काका अनुसार उनको परिवारका सदस्यले युवाहरू गाउँमा आएको थाहा पाइसकेका रहेछन्। केटीकी आमा प्रकाशी मल्लले यो डुम किन आयो, अस्तिको चोटले पुगेन्छ भन्दै गालीगौलोज गर्न थालिन्। ठुल्ठुलो स्वरमा गाली गर्न थालेपछि हामीहरू केही नबोली तलतिर फर्क्यौँ, खड्काले भने। नवराजलाई पनि अब केटी लिन सकिँदैन, घर फर्क्यौँ भनेर मनायो। टोलीले करिब 10 मिनट टाढाको नाउला भन्ने ठाउँमा पुगेर एउटा घरमा पानी मागेर पिउन थाल्यो। खड्काका अनुसार त्यहाँ रहेका अपरिचित व्यक्तिले बाबुहरू बस्नुहोस्, काफल खानुहोस् भनेर अल्मलाए। यो व्यवहार षड्यन्त्र हुन सक्ने आकलनसहित टोली हतार मध्य पहाडी लोकमार्गतिर लाग्यो। तर 5 मिनटमै 81 50-60 जनाको समूह आएर ढुङ्गा मुढा गर्न थाल्यो। हामीहरू जिउ जोगाउन भाग्दै गाउँलेले चारैतिरबाट घेरा हालेर ढुङ्गा, हँसिया र चिरपटले हान्न थाले। उनले कहाली लाग्दो छाड सम्झिँदै भने हामीहरू ज्यान जोगाउन भागाभाग गर्न थाल्यो। युवाको समूहले नवराजलाई नचिनिने गरी लागेको थियो, तर आक्रमणको तारो उनै बने। सोती गाउँदेखि आधा घण्टा टाढाको भेरी नदीसम्म लखेटेर नवराजको हत्या गरिएको अर्का युवा इन्द्रजङ शाहले बताए। उनका अनुसार गाउँलेले युवाको समूहलाई भेरी किनारतर्फ बाहेक अन्यत्र जान नपाउने गरी घेरा हालेको थियो। हामीलाई बचाउनुस्, माफ पाऊँ भनेर हात जोड्दा समेत छोडेनन्। उनले भने भुइँमा लडाएर अन्धाधुन्दा कुट्न थाले। त्यसपछि को साथी नदीमा हाम फाले र को साथी पुल तरे भन्ने याद पनि नभएको उनले बताए। ज्यान जोगाउन भेरीमा हाम फालेकालाई पनि नदीमै पुगेर ढुङ्गा, हँसिया र चिरपटले प्रहार गरेको उनको भनाइ छ। अर्का युवा सरोज भनेलले पनि कुटपिटबाट बस्न भेरीबाट हाम फालेको बताए। नदी पार गरेपछि युवाहरूले थप कुटपिट गरेपछि प्रहरीले पक्राउ गरेर लिएको उनले बताए। घटना भइरहँदा करिब 6 बजेतिर प्रहरीको टोली पनि पुगेको थियो, तर बचाऊ भन्दै गुहार्दा पनि वास्ता नगरेको पीडित युवाले बताए। प्रहरीले सिटी बजाउँदै मान्छेलाई धपाए जस्तै गरेको खड्काले बताए। उनले यस्तो अवस्थामा मरे पनि मरिन्छ भन्दै नदीमा हाम फालेको बताए। उनी पौडी खेलेर वारी जाजरकोटपट्टि पुगे पनि आक्रमणबाट बजेनन्। गाउँका केटाहरूले यतै आएर कुटपिट गरे। उनले भने त्यसपछि प्रहरी आएर मलाई लगेर गयो। चौर जहारी अस्पतालमा 2 दिन उपचार गरेपछि सोमबार घर फर्किएको उनले बताए। यति विघ्न भइसक्दा साँझको करिब 6 बजेको थियो। ज्यान जोगाएका 12 जना युवालाई गाउँलेको सहयोगमा प्रहरीले नियन्त्रणमा लियो। टोलीमा सहभागी युवा शाह अन्य 6 जनालाई गाउँलेले कुटपिट गर्दै गम्भीर घाइते बनाएको भेरीमा धकेलेको बताउँछन्। बेहोस हुने गरी कुटेपछि साथीहरूले नदीमा पौडी खेल्न सक्ने कुरा पनि भएन। उनले भने त्यसपछि उनीहरूको हालत के भयो भन्ने त सबैले अनुमान लगाउन सक्छन्। भेरीमा बेपत्ता भएका 6 जना मध्ये 3 जनाको शव नदी किनारमा भेटिएको छ। भेरी नगरपालिका 4 का नवराजसहित सोही ठाउँमा गणेश बुढा र पश्चिम रुकुमको चौर जहारी नगरपालिका 1 का टिकाराम सुनारको शव फेला परेको प्रहरीले जनाएको छ। अन्य 3 जनाको खोजी कार्य जारी रहेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले बताए। उनका अनुसार बेपत्ता हुनेमा भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द साई र वडा नम्बर 4 का सन्दीप विक रहेका छन्। घटनामा संलग्न भएको भन्दै जाजरकोट जिल्ला प्रहरी कार्यालयमा 12 जना विरुद्ध किटानी जारी दर्ता भएको छ। 17 वर्षीय केटी, उनका बुबा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, चौर जहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल र सोही गाउँका डिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायतका 12 जना विरुद्ध किटानी जारी दर्ता भएको जाजरकोटका डीएसपी किशोर कुमार श्रेष्ठले बताए। घटनामा संलग्न सबैलाई पश्चिम रुकुम प्रहरीले नियन्त्रणमा लिइसकेको उनको भनाइ छ। पीडित परिवारका सदस्यले घटनाको अनुसन्धान जाजरकोट प्रहरीले गर्नुपर्ने र यहीको अदालतमा मुद्दा दायर गर्नुपर्ने माग गरेर शवको पोस्टमार्टम गर्न मानेका छैनन्। उनले भने तर घटना रुकुम पश्चिममा भएकाले के गर्ने भन्ने बारे हामीले छलफल गरिरहेका छौँ उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पश्चिम रुकुममा भएको जातीय हिंसाको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कारबाही गर्न 135 जना नागरिक अगुवाहरूले सामूहिक अपिल गरेका छन्।
मङ्गलबार अपिल प्रकाशित गरी उनीहरूले सो अमानवीय घटना निर्वाचित पदाधिकारीको अगुवाईमा जातिवादीहरूको सामूहिक र साम्प्रदायिक भिडद्वारा रचना गरिएको नरसंहारको रूपमा देखिएको दाबी गरेका छन्। यसअघिका यस्तै घटनामा सङ्गीता नेपाली म्याग्दी, सविता बिका बागलुङ, शिवशङ्कर दासी सप्तरी, अस्मिता तेलङ्गा झापा, माया तिरुवा सिन्धुपाल्चोक, अगरा पासी रूपन्देही, बिनु पुलामी पाल्पा लगायतका दर्जनौं दलित युवा तथा जोडीहरूलाई आत्महत्या तथा सामूहिक आत्महत्या गर्न बाध्य पारिएका अधिकांश घटनामा सरकारको ध्यान नसकेको नागरिक अगुवाहरूको गुनासो छ। सामाजिक कार्यकर्ता विमल आमते, दलित होमस्टे अभियन्ता विजय पौडेल लगायतका अगुवाहरूले प्रकाशित गरेको सो विज्ञप्तिमा 5 बुँदे माग समावेश गरिएको छ। ती मागहरूमा जाजरकोट भेरी नगरपालिका 4 का नवराज विका र रुकुम चौर जहारी नगरपालिका 8 की मल्ल युवती बीचको प्रेम सम्बन्धका कारण स्थानीयले नवराज सहित 3 जनाका हत्या गरिएको र अन्य 3 जनालाई बेपत्ता पारिएको नरसंहारका पीडितको न्याय र पीडकलाई हदैसम्मको कारबाही होस्, पीडित परिवारका साथै मल्ल युवतीको मानसिक र भौतिक सुरक्षाको बारेमा पनि आवश्यक कदम चालिनु पर्दछ उल्लेख गरिएको छ। दलितमाथि भएका अत्याचार, हत्या र अपराधका घटनामा राज्य शक्ति, राजनीतिक दल र कथित उपल्ल जातहरूको षड्यन्त्र र दबावका कारण पीडितले न्याय नपाउने अवस्था रहँदै आएको छ। यस्ता घटनामा कुनै पनि राजनीतिक दबाव र प्रभावमा पार्ने काम बन्द गरियोस्। देशैभरि अन्तर्जातीय विवाहका कारण हत्या गरिएका र दबावका कारण आत्महत्या गर्ने अवस्थामा पुर्याइएका सबै घटनाको छानबिन गर्नका लागि उच्च स्तरीय संसदीय समितिको तुरुन्त गठन गरियोस्। समितिको नेतृत्व दलित समुदायका सांसदलाई दिइयोस्। रुकुम हत्याकाण्डको स्वतन्त्र र निष्पक्ष छानबिनका लागि उच्च स्तरीय नागरिक आयोग गठन गरियोस्। कोरोना महाव्याधिको सङ्कटको बहानामा दलितमाथि भइरहेका क्रूर अमानवीय अत्याचारका घटना दोषीलाई उम्कन नदी उपलब्ध संवैधानिक र कानुनी व्यवस्था अनुसार कडा कारबाही गरियोस् विज्ञप्तिमा उल्लेख गरिएको छ। ऐक्यवता जनाउनेहरूमा कमला आमते सामाजिक कार्यकर्ता रहेका छन्। त्यस्तै गरी विजयराज पौडेल दलित होमस्टे अभियन्ता, स्मृति राई सामाजिक कार्यकर्ता, सञ्जीव उप्रेती लेखक प्राध्यापक रहेका छन्। त्यस्तै धनकुमारी सुनर लेखक, प्रणिका केयु लेखक, अर्चना थापा लेखक प्रकाशक, रिता शाह लेखक तथा अधिकारकर्मी रहेका छन्। त्यस्तै गरी शिवहरि ग्यावली लेखक, उत्तम बाबु श्रेष्ठ पिएचडी अनुसन्धानकर्ता, त्यस्तै तुलनारायण शाह लेखक रहेका छन्। त्यस्तै सरिता परियार लेखक, वन्दना ढकाल लेखक, सङ्गीत कवि लेखक रहेका छन्। प्रकाश भट्टराई पिएचडी अनुसन्धानकर्ता रहेका छन्। राजु स्याङताङ कवि रहेका छन्। विनोद विक्रम केसी कवि रहेका छन्। त्यसै गरी प्रवीण कुमार अधिकारकर्मी रहेका छन्। टासी टेवा अनुसन्धानकर्ता रहेका छन्। नयन पी सिन्धुली अनुसन्धानकर्ता, भोगीराज चामलिङ लेखक तथा अनुसन्धानकर्ता रहेका छन्। त्यसै गरी किरण दाहाल पत्रकार रहेका छन्। मनोज पौडेल अर्थविद रहेका छन्। सीपी अर्याल पिएचडी अनुसन्धानदाता रहेका छन्। निरज ताम्राकार, विमला गायक अधिकारकर्मी रहेका छन्। त्यस्तै राजेन्द्र महर्जन लेखक तथा सम्पादक, सम्राट कटुवाल दलित होमस्टे अभियन्ता रहेका छन्। शुभ कायस्थ, दिवस राज केसी, नयन तारा गुरुङ रहेका छन्। त्यसै गरी अन्यमा हिमा राई, दोभान राई, त्यस्तै गरी देवान राई, बिना पुन, उज्जवल प्रसाद, विनोद देवकोटा, केशव सिलवाल, द्वारिका थेबे, सोबिन निङ लेखु रहेका छन्। त्यस्तै खगेन्द्र सङ्ग्रौला, सरिता तिवारी, कल्पना चिलुवाङ, सुषमा बराइली, सिर्जना ढकाल, प्रतिकला चौधरी, रुख गुरुङ, प्रवीण अधिकारी, सिर्जना पन्त, सुभाडी सिंह, प्रणमान सिंह, पुकार बम, माइकल राई, भुवन अधिकारी रहेका छन्। त्यस्तै अन्यमा अमर बिके, जेबी विश्वकर्मा, रूप सुनवार, ख्याम विश्वकर्मा, भोला पासवान, सुरेश किरण, अभय श्रेष्ठ, आइत विश्वकर्मा, प्रशान्त बिके, प्रकाश बिके, रवि सेन्चुरी अध्येता रहेका छन्। त्यस्तै मोहन दाहा शङ्कर अधिकारकर्मी तथा कानुन व्यवसायी रहेका छन्। रमिन सायमाई कार्टुनिस्ट, वीरप्रसाद भन्सारी रहेका छन्। गुजेक मालाकार सङ्गीतकार रहेका छन् उनी। त्यस्तै गरी रहेश खतिवडा, प्रदीप परियार, शङ्कर लिम्बू, डाक्टर कृष्णबहादुर भट्टजन, नन्द कन्दवा,
जितेन्द्र बज्राचार्य, अमृता थेबे, लक्ष्मी राई, दिनेश घले, विद्या श्रेष्ठ, याम लिम्बू रहेका छन्। त्यसै गरी श्रीकृष्ण महर्जन, मनोज पठहरिया, सुमन सायमाझी, अञ्जना बाबु गायक, सुशान्त समीक्षक, पाण्डव खत्री मानव अधिकार कर्मी रहेका छन्। त्यस्तै विष्णुबहादुर खत्री, अरुणा देवी जोशी, तारा चामलिङ, शान्त नेपाली, गोविन्द छन्त्याल, जीवन हातोचोल राई, नरेश ताम्राकार, आङ्काजी शेर्पा, सुखवीर थामी, पासाङ शेर्पा, नवीन रोका मगर, ज्ञानेन्द्र पुन मगर, निरन तुम्बा हाम्फे, मन्जु थापा, चन्द्र विक्रम राई, भीम राई, हरिदास उदास, इन्द्रबहादुर श्रेष्ठ, वसन्त सापकोटा, शान्तिराम राई, महेश खड्का, हरि लम्साल, भीषण मुकारुङ, दिनेश बान्तोवा, अमरध्वज लामा, सुनिता थेगिम, डाक्टर किरात, सागर राई, दीपक लिम्बू, वसन्त थामसुहाङ, दुतेन्द्र चामलिङ, प्रकाश थामसुहाङ, प्रकाश आङजेम्बे, पदम सुब्बा, सिर्जना सुब्बा, तायाहाङ किरात, अञ्जन किरात, विपिन किरण, हिरण्य जोशी, नवराज शङ्कर, उमेश विश्वकर्मा, कपिल सुनहार, सुमन सिंह परियार, पाण्डु परियार र जैन विश्वकर्मा रहेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कञ्चनपुरमा क्वारेन्टाइन व्यवस्थापनमा जुटेका एकजना वडा अध्यक्षको मृत्यु भएको छ। जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 7 का अध्यक्ष कल्लु राणाको मङ्गलबार राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। आफ्नै वडामा रहेको राष्ट्रिय माविमा क्वारेन्टाइन व्यवस्थापनमा जुटेका उनी 81 बेहोस भएका थिए। 58 वर्षीय राणालाई सेती प्रादेशिक अस्पतालमा उपचार गर्न लैजाने क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक रविन्द्र पौडेलका अनुसार गए राति करिब 12 बजे उनको ज्यान गएको थियो। उनको शव सेती प्रादेशिक अस्पतालमा राखिएको छ। उनमा कोरोना सङ्क्रमण थियो कि थिएन भनेर परीक्षण गर्ने अस्पतालले जनाएको छ। शवको पोस्टमार्टम हुन्छ, त्यसपछि स्वाब सङ्कलन गर्छौँ, अस्पतालका मेसु डाक्टर हेमराज पाण्डेले बताएका छन्। चीनसँग सिमानामा टक्कर बढ्दै गएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उच्च स्तरीय बैठक आयोजना गरेका छन्। दुवै मुलुकले सीमामा सैनिक सङ्ख्या वृद्धि गरेको खबर आइरहँदा आयोजित सो बैठकमा तिनै सेनाका प्रमुख, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावत सहभागी भएका छन्। त्यसअघि मोदीले विदेश सचिवसँग बैठक आयोजना गरेका थिए। मोदीसँगको बैठकअघि सेना प्रमुखहरूसँग रक्षा मन्त्री राजनाथ सिंहले भेट गरेका थिए। पछिल्लो समय सिमानामा भारतीय र चिनिया सेनाबीच तनाव बढेको खबरहरू सार्वजनिक भएका छन्। मे 5 र 6 मा गलवान क्षेत्रमा दुई मुलुकका सेनाबीच हात हालाहाल भएको थियो। त्यसयता लद्दाखमा चिनिया जनमुक्ति सेनाले हवाई अड्डा विस्तार गरेको सेटेलाइट तस्विरले देखाएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। ती तस्विरमा चीनले लडाकु जेट सहित राखेको देखिएको पाइएको छ। त्यस्तै सिमानाको पाङ्गोङ तालबाट 200 किमि टाढा रहेको तिब्बत स्थित डारी गुन्सा विमानस्थलमा पनि निर्माण कार्य भइरहेको बताइएको छ। यसबीचमा चिनिया सेनाले भारतीय सेनाको एउटा टुकडीलाई नै नियन्त्रणमा लिएको खबर पनि बाहिरिएको छ, तर त्यसलाई भारतीय सेनाले अस्वीकार गरेको छ। सन् 2017 मा दोकलाम तनाव बढ्दा चीन र भारत दुवै देशले अर्को चर्को मिडियाबाजी गरेका थिए, तर अहिले तनाव बढिरहँदा दुवै मुलुकको राजनीतिक नेतृत्व मौन रहेको छ। चीनको अङ्ग्रेजी भाषाको ट्याब्लोइड ग्लोबल टाइम्सले सैन्य स्रोतलाई उद्धृत गर्दै भारतीय सेनाले लद्दाखमा सीमा अतिक्रमण गरेर किल्लाबन्दी गरेको बताएको थियो। त्यस्तै चिनिया हेलिकप्टर सिमाना नजिक आएपछि लद्दाखमा भारतीय सेनाले गस्ती बढाएको समाचार भारतीय सञ्चार माध्यमहरूले प्रकाशित गरेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले अतिक्रमित भूमि समेटेर नक्सा जारी गरे पनि कूटनीतिक प्रयास र वार्ताको माध्यमबाटै समस्या समाधान गर्न चाहेको बताएका छन्। सर्वदलीय बैठकमा उनले आफू र मन्त्रीहरू भूमि फिर्ता नभएसम्म भारत नजाने निर्णय गरेको भनेर अफवाह फैलाइएको समेत गुनासो गरेका थिए। हामीले वार्ताकै माध्यमबाट समस्या समाधान गर्ने प्रयास गरिरहेका छौँ, तर अहिले हामी भारत जाँदैनौँ, मन्त्रीहरू पनि जाँदैनन्, म पनि जाँदिनँ भनेर बाहिर जुन प्रचार गरिएको छ त्यो 100% अफवाह मात्रै हो। प्रधानमन्त्री ओलीको भनाइ थियो, मैले कहिल्यै त्यस्तो भनेको छैन। 2072 को नाकाबन्दीका बेला भारत भ्रमण गर्ने सन्दर्भमा अहिले बान्छनी हुँदैन भनेको हुँ, तर अहिले हामी द्विपक्षीय छलफलबाटै समस्या समाधान गर्न चाहन्छौँ, वार्ता र कूटनीतिक प्रयासबाटै अघि बढ्छौँ। अफवाहको पछि लाग्न केही आवश्यक छैन। हामी र हाम्रो तर्फबाट त्यस्तो केही पनि नभएको कुरा स्पष्ट हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। बैठकका दलमा शीर्ष नेताहरू सहभागी थिए। नेताहरू महन्त ठाकुर, शरद सिंह भण्डारी, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल लगायतका सहभागी थिए। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पश्चिम रुकुममा भएको जातीय हिंसाको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कारबाही गर्न 135 जना नागरिक अगुवाहरूले सामूहिक अपिल गरेका छन्। मंगलबार अपिल प्रकाशित गरी उनीहरूले सो अमानवीय घटना निर्वाचित पदाधिकारीको अगुवाईमा जातिवादीहरूको सामूहिक र साम्प्रदायिक भिडद्वारा रचना गरिएको नरसंहारको रूपमा देखिएको दाबी गरेका छन्। यस्तै घटनामा सङ्गीता नेपाली म्याग्दी, सविता बिका बागलुङ, शिवशङ्कर दासी सप्तरी, अस्मिता तेलङ्गा झापा, माया तिरुवा सिन्धुपाल्चोक, अगरा पासी रूपन्देही, बिनु पुलामी पाल्पा लगायतका दर्जनौं दलित युवा तथा जोडीहरूलाई आत्महत्या तथा सामूहिक आत्महत्या गर्न बाध्य पारिएका अधिकांश घटनामा सरकारको ध्यान नसकेको नागरिक अगुवाहरूको गुनासो छ। सामाजिक कार्यकर्ता विमल आमते, दलित होमस्टे अभियन्ता विजय पौडी लगायतका अगुवाहरूले प्रकाशित गरेको सो विज्ञप्तिमा 5 बुँदे माग समावेश गरिएको छ। ती मागहरूमा जाजरकोट भेरी नगरपालिका 4 का नवराज विका र रुकुम चौर जहारी नगरपालिका 8 की मल्ल युवती बीचको प्रेम सम्बन्धका कारण स्थानीयले नवराज सहित 3 जनाका हत्या गरिएको र अन्य 3 जनालाई बेपत्ता पारिएको नरसंहारका पीडितको न्याय र पीडकलाई हदैसम्मको कारबाही होस्, पीडित परिवारका साथै मल्ल युवतीको मानसिक र भौतिक सुरक्षाको बारेमा पनि आवश्यक कदम चालिनु पर्दछ उल्लेख गरिएको छ। दलितमाथि भएका अत्याचार, हत्या र अपराधका घटनामा राज्य शक्ति, राजनीतिक दल र कथित उपल्ला जातहरूको षड्यन्त्र र दबावका कारण पीडितले न्याय नपाउने अवस्था रहँदै आएको छ। यस्ता घटनामा कुनै पनि राजनीतिक दबाव र प्रभावमा पार्ने काम बन्द गरियोस्। देशैभरि अन्तर्जातीय विवाहका कारण हत्या गरिएका र दबावका कारण आत्महत्या गर्ने अवस्थामा पुर्याइएका सबै घटनाको छानबिन गर्नका लागि उच्च स्तरीय संसदीय समितिको तुरुन्त गठन गरियोस्। समितिको नेतृत्व दलित समुदायका सांसदलाई दिइयोस्। रुकुम हत्याकाण्डको स्वतन्त्र र निष्पक्ष छानबिनका लागि उच्च स्तरीय नागरिक आयोग गठन गरियोस्। कोरोना महाव्याधिको सङ्कटको बहानामा दलितमाथि भइरहेका क्रूर अमानवीय अत्याचारका घटना दोषीलाई उम्कन नदिई उपलब्ध संवैधानिक र कानुनी व्यवस्था अनुसार कडा कारबाही गरियोस् विज्ञप्तिमा उल्लेख गरिएको छ। एकता जनाउनेहरूमा कमला आमते सामाजिक कार्यकर्ता रहेका छन्। त्यस्तै गरी विजयराज पौडेल दलित होमस्टे अभियन्ता, स्मृति राई सामाजिक कार्यकर्ता, सञ्जीव उप्रेती लेखक प्राध्यापक रहेका छन्। त्यस्तै धनकुमारी सुनर लेखक, प्रणिका केयु लेखक, अर्चना थापा लेखक प्रकाशक, रिता शाह लेखक तथा अधिकारकर्मी रहेका छन्। त्यस्तै गरी शिवहरि ग्यावाली लेखक, उत्तम बाबु श्रेष्ठ PhD अनुसन्धानकर्ता, त्यस्तै तुलनारायण शाह लेखक रहेका छन्। त्यस्तै सरिता परियार लेखक, वन्दना ढकाल लेखक, सङ्गीत कवि लेखक रहेका छन्। प्रकाश भट्टराई PhD अनुसन्धानकर्ता रहेका छन्। राजु स्याङताङ कवि रहेका छन्। विनोद विक्रम केसी कवि रहेका छन्। त्यसै गरी प्रवीण कुमार अधिकारकर्मी रहेका छन्।
टासी टेवा अनुसन्धानकर्ता रहेका छन्। नयन पी सिन्धुली अनुसन्धानकर्ता, भोगीराज चामलिङ लेखक तथा अनुसन्धानकर्ता रहेका छन्। त्यसै गरी किरण दाहाल पत्रकार रहेका छन्। मनोज पौडेल अर्थविद रहेका छन्। सिपी अर्याल पिएचडी अनुसन्धानदाता रहेका छन्। निरज ताम्राकार, विमला गायक अधिकारकर्मी रहेका छन्। त्यस्तै राजेन्द्र महर्जन लेखक तथा सम्पादक, सम्राट कटुवाल दलित होमस्टे अभियन्ता रहेका छन्। शुभ कायस्थ, दिवस राज केसी, नयन तारा गुरुङ रहेका छन्। त्यसै गरी अन्यमा हिमा राई, दोभान राई, त्यस्तै गरी देवान राई, बिना पुन, उज्जवल प्रसाद, विनोद देवकोटा, केशव सिलवाल, द्वारिका थेवे, सबिन निङ लेखु रहेका छन्। त्यस्तै खगेन्द्र सङ्ग्रौला, सरिता तिवारी, कल्पना चिलुवाङ, सुषमा बराइली, सिर्जना ढकाल, प्रतिकला चौधरी, रुख गुरुङ, प्रवीण अधिकारी, सिर्जना पन्त, सुभाडी सिंह, प्रणमान सिंह, पुकार बम, माइकल राई, भुवन अधिकारी रहेका छन्। त्यस्तै अन्यमा अमर बिके, जेबी विश्वकर्मा, रूप सुनवार, ख्याम विश्वकर्मा, भोला पासवान, सुरेश किरण, अभय श्रेष्ठ, आइत विश्वकर्मा, प्रशान्त बिके, प्रकाश बिके, रवि सेन्चुरी अध्येता रहेका छन्। त्यस्तै मोहन दाहा शङ्कर अधिकारकर्मी तथा कानुन व्यवसायी रहेका छन्। रमिन सायमाई कार्टुनिस्ट, वीरप्रसाद भन्सारी रहेका छन्। गुजेक मालाकार सङ्गीतकार रहेका छन् उनी। त्यस्तै गरी रहेश खतिवडा, प्रदीप परियार, शङ्कर लिम्बू, डाक्टर कृष्णबहादुर भट्टजन, नन्द कन्दवा, जितेन्द्र बज्राचार्य, अमृता थेवे, लक्ष्मी राई, दिनेश घले, विद्या श्रेष्ठ, याम लिम्बू रहेका छन्। त्यसै गरी श्रीकृष्ण महर्जन, मनोज पठहरिया, सुमन सायमाझी, अञ्जना बाबु गायक, सुशान्त समीक्षक, पाण्डव खत्री मानव अधिकारकर्मी रहेका छन्। त्यस्तै विष्णुबहादुर खत्री, अरुणा देवी जोशी, तारा चामलिङ, शान्त नेपाली, गोविन्द छन्त्याल, जीवन हातोचोल राई, नरेश ताम्राकार, आङ्काजी शेर्पा, सुखवीर थामी, पासाङ शेर्पा, नवीन रोका मगर, ज्ञानेन्द्र पुन मगर, निरन तुम्बा हाम्फे, मन्जु थापा, चन्द्र विक्रम राई, भीम राई, हरिदास उदास, इन्द्रबहादुर श्रेष्ठ, वसन्त सापकोटा, शान्तिराम राई, महेश खड्का, हरि लम्साल, भीषण मुकारुङ, दिनेश बान्तोवा, अमरध्वज लामा, सुनिता थेगिम, डाक्टर किरात, सागर राई, दीपक लिम्बू, वसन्त थामसुहाङ, दुतेन्द्र चामलिङ, प्रकाश थामसुहाङ, प्रकाश आङजेम्बे, पदम सुब्बा, सिर्जना सुब्बा, तायाहाङ किरात, अञ्जन किरात, विपिन किरण, हिरणदे जोशी, नवराज शङ्कर, उमेश विश्वकर्मा, कपिल सुनहार, सुमन सिंह परियार, पाण्डु परियार र जैन विश्वकर्मा रहेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भेरी नगरपालिका 4 राणागाउँका नवराज विकले 4-5 दिनअघि नै आफ्ना मन मिल्ने साथीहरूलाई भनेका थिए 10 गते केटी भगाउने हो, साथ दिनुपर्छ है। नवराजकै अगुवाईमा 18 जना युवाको टोली शनिबार दिउँसो 12 बजे रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 सोतीतर्फ हिँड्यो, जहाँ नवराजकी प्रेमिका थिइन्। टोलीका एक सदस्य सुदेव खड्काका अनुसार पैदल हिँडेको समूह साँझ करिब 5 बजे सोती पुगेको थियो। 2 घण्टामै पुगिने बाटो भए पनि केटीले 5 बजे आउनु भनेकी हुनाले 2-3 घण्टा बाटोमै अल्मलियौँ, उनले भने। नवराजले बाटै केटीसँग टाइममा फोन सम्पर्क पनि गरिरहेका थिए।
नवराजका टोली साँझ करिब 5 बजेतिर केटीको घरभन्दा करिब 30 मिटर टाढाको दूरीमा पुग्यो। खड्काका अनुसार उनको परिवारका सदस्यले युवाहरू गाउँमा आएको थाहा पाइसकेका रहेछन्। केटीकी आमा प्रकाशी मल्लले यो डुम किन आयो, अस्तिको चोटले पुगेन्छ भन्दै गालीगौलोज गर्न थालिन्। ठुल्ठुलो स्वरमा गाली गर्न थालेपछि हामीहरू केही नबोली तलतिर फर्क्यौँ। खड्काले भने नवराजलाई पनि अब केटी लिन सकिँदैन, घर फर्क्यौँ भनेर मनायो। टोलीले करिब 10 मिनट टाढाको नाउला भन्ने ठाउँमा पुगेर एउटा घरमा पानी मागेर पिउन थाल्यो। खड्काका अनुसार त्यहाँ रहेका अपरिचित व्यक्तिले बाबुहरू बस्नु, काफल खानुस् भनेर अल्मलाए। यो व्यवहार षड्यन्त्र हुन सक्ने आकलनसहित टोली हतार मध्य पहाडी लोकमार्गतिर लाग्यो। तर 5 मिनटमै 81 50-60 जनाको समूह आएर ढुङ्गा मुढा गर्न थाल्यो। हामीहरू जिउ जोगाउन भाग्दै गाउँलेले चारैतिरबाट घेरा हालेर ढुङ्गा, हँसिया र चिरपटले हान्न थाले। उनले कहाली लाग्दो छाड सम्झिँदै भने हामीहरू ज्यान जोगाउन भागाभाग गर्न थाल्यो। युवाको समूहले नवराजलाई नचिनिने गरी लागेको थियो, तर आक्रमणको तारो उनै भने। सोती गाउँदेखि आधा घण्टा टाढाको भेरी नदीसम्म लखेटेर नवराजको हत्या गरिएको अर्का युवा इन्द्रजङ शाहले बताए। उनका अनुसार गाउँलेले युवाको समूहलाई भेरी किनारतर्फ बाहेक अन्यत्र जान नपाउने गरी घेरा हालेको थियो। हामीलाई बचाउनुस्, माप पाऊँ भनेर हात जोड्दा समेत छोडेनन्। उनले भने भुइँमा लडाएर अन्धाधुन्दा कुट्न थाले। त्यसपछि को साथी नदीमा हाम फाले र को साथी पुल तरे भन्ने याद पनि नभएको उनले बताए। ज्यान जोगाउन भेरीमा हाम फालेकालाई पनि नदीमै पुगेर ढुङ्गा, हँसिया र चिरपटले प्रहार गरेको उनको भनाइ छ। अर्का युवा सरोज भणेलले पनि कुटपिटबाट बस्न भेरीबाट हाम फालेको बताए। नदी पार गरेपछि युवाहरूले थप कुटपिट गरेपछि प्रहरीले पक्राउ गरेर लिएको उनले बताए। घटना भइरहँदा करिब 6 बजेतिर प्रहरीको टोली पनि पुगेको थियो, तर बचाऊ भन्दै गुहार्दा पनि वास्ता नगरेको पीडित युवाले बताए। प्रहरीले सिटी बजाउँदै मान्छेलाई धपाए जस्तै गरेको खड्काले बताए। उनले यस्तो अवस्थामा मरे पनि मरिन्छ भन्दै नदीमा हाम फालेको बताए। उनी पौडी खेलेर वारी जाजरकोटपट्टि पुगे पनि आक्रमणबाट बजेनन्। गाउँका केटाहरूले यतै आएर कुटपिट गरे। उनले भने त्यसपछि प्रहरी आएर मलाई लगेर गयो। चौर जहारी अस्पतालमा 2 दिन उपचार गरेपछि सोमबार घर फर्किएको उनले बताए। यति विघ्न भइसक्दा साँझको करिब 6 बजेको थियो। ज्यान जोगाएका 12 जना युवालाई गाउँलेको सहयोगमा प्रहरीले नियन्त्रणमा लियो। टोलीमा सहभागी युवा शाह अन्य 6 जनालाई गाउँलेले कुटपिट गर्दै गम्भीर घाइते बनाएको भेरीमा धकेलेको बताउँछन्। बेहोस हुने गरी कुटेपछि साथीहरूले नदीमा पौडी खेल्न सक्ने कुरा पनि भएन। उनले भने त्यसपछि उनीहरूको हालत के भयो भन्ने त सबैले अनुमान लगाउन सक्छन्। भेरीमा बेपत्ता भएका 6 जनामध्ये 3 जनाको शव नदी किनारमा भेटिएको छ। भेरी नगरपालिका 4 का नवराजसहित सोही ठाउँमा गणेश बुढा र पश्चिम रुकुमको चौर जहारी नगरपालिका 1 का टिकाराम सुनारको शव फेला परेको प्रहरीले जनाएको छ। अन्य 3 जनाको खोजी कार्य जारी रहेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले बताए। उनका अनुसार बेपत्ता हुनेमा भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द साई र वडा नम्बर 4 का सन्दीप विक रहेका छन्। घटनामा संलग्न भएको भन्दै जाजरकोट जिल्ला प्रहरी कार्यालयमा 12 जना विरुद्ध किटानी जारी दर्ता भएको छ। 17 वर्षीय केटी, उनका बुबा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, चौर जहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल र सोही गाउँका डिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायतका 12 जना विरुद्ध किटानी जारी दर्ता भएको जाजरकोटका डीएसपी किशोर कुमार श्रेष्ठले बताए। घटनामा संलग्न सबैलाई पश्चिम रुकुम प्रहरीले नियन्त्रणमा लिइसकेको उनको भनाइ छ। पीडित परिवारका सदस्यले घटनाको अनुसन्धान जाजरकोट प्रहरीले गर्नुपर्ने र यहीको अदालतमा मुद्दा दायर गर्नुपर्ने माग गरेर सबको पोस्टमार्टम गर्न मानेका छैनन्। उनले भने तर घटना रुकुम पश्चिममा भएकाले के गर्ने भन्ने बारे हामीले छलफल गरिरहेका छौँ, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पश्चिम रुकुममा भएको जातीय हिंसाको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कारबाही गर्न 135 जना नागरिक अगुवाहरूले सामूहिक अपिल गरेका छन्। मंगलबार अपिल प्रकाशित गरी उनीहरूले सो अमानवीय घटना निर्वाचित पदाधिकारीको अगुवाईमा जातिवादीहरूको सामूहिक र साम्प्रदायिक भिडद्वारा रचना गरिएको नरसंहारको रूपमा देखिएको दाबी गरेका छन्। यसअघिका घटनामा सङ्गीता नेपाली म्याग्दी, सविता बिका बागलुङ, शिवशङ्कर दासी सप्तरी, अस्मिता तेलङ्गा झापा, माया तिरुवा सिन्धुपाल्चोक, अगरा
पासी रूपन्देही, बिनु पुलामी पाल्पा लगायतका दर्जनौँ दलित युवा तथा जोडीहरूलाई आत्महत्या तथा सामूहिक आत्महत्या गर्न बाध्य पारिएका अधिकांश घटनामा सरकारको ध्यान नसकेको नागरिक अगुवाहरूको गुनासो छ। सामाजिक कार्यकर्ता विमल अमत्ते, दलित होमस्टे अभियान्त विजय पौडेल लगायतका अगुवाहरूले प्रकाशित गरेको सो विज्ञप्तिमा 5 बुँदे माग समावेश गरिएको छ। ती मागहरूमा जाजरकोट भेरी नगरपालिका 4 का नवराज विका र रुकुम चौर जहारी नगरपालिका 8 की मल्ल युवती बीचको प्रेम सम्बन्धका कारण स्थानीयले नवराज सहित 3 जनाका हत्या गरिएको र अन्य 3 जनालाई बेपत्ता पारिएको नरसंहारका पीडितको न्याय र पीडकलाई हदैसम्मको कारबाही होस्। पीडित परिवारका साथै मल्ल युवतीको मानसिक र भौतिक सुरक्षाको बारेमा पनि आवश्यक कदम चालिनु पर्दछ उल्लेख गरिएको छ। दलितमाथि भएका अत्याचार, हत्या र अपराधका घटनामा राज्य शक्ति, राजनीतिक दल र कथित उपल्ला जातहरूको षड्यन्त्र र दबावका कारण पीडितले न्याय नपाउने अवस्था रहँदै आएको छ। यस्ता घटनामा कुनै पनि राजनीतिक दबाव र प्रभावमा पार्ने काम बन्द गरियोस्। देशैभरि अन्तर्जातीय विवाहका कारण हत्या गरिएका र दबावका कारण आत्महत्या गर्ने अवस्थामा पुर्याइएका सबै घटनाको छानबिन गर्नका लागि उच्च स्तरीय संसदीय समितिको तुरुन्त गठन गरियोस्। समितिको नेतृत्व दलित समुदायका सांसदलाई दिइयोस्। रुकुम हत्याकाण्डको स्वतन्त्र र निष्पक्ष छानबिनका लागि उच्च स्तरीय नागरिक आयोग गठन गरियोस्। कोरोना महाव्याधिको सङ्कटको बहानामा दलितमाथि भइरहेका क्रूर अमानवीय अत्याचारका घटना दोषीलाई उम्कन नदी उपलब्ध संवैधानिक र कानुनी व्यवस्था अनुसार कडा कारबाही गरियोस् विज्ञप्तिमा उल्लेख गरिएको छ। एकता जनाउनेहरूमा कमला आमते सामाजिक कार्यकर्ता रहेका छन्। त्यस्तै गरी विजयराज पौडेल दलित होमस्टे अभियान्त, स्मृति राई सामाजिक कार्यकर्ता, सञ्जीव उप्रेती लेखक प्राध्यापक रहेका छन्। त्यस्तै धनकुमारी सुनर लेखक, प्रणिका केयु लेखक, अर्चना थापा लेखक प्रकाशक, रिता शाह लेखक तथा अधिकारकर्मी रहेका छन्। त्यस्तै गरी शिवहरि ग्यावली लेखक, उत्तम बाबु श्रेष्ठ पिएचडी अनुसन्धानकर्ता, त्यस्तै तुलनारायण शाह लेखक रहेका छन्। त्यस्तै सरिता परियार लेखक, वन्दना ढकाल लेखक, सङ्गीत कवि लेखक रहेका छन्। प्रकाश भट्टराई पिएचडी अनुसन्धानकर्ता रहेका छन्। राजु स्याङताङ कवि रहेका छन्। विनोद विक्रम केसी कवि रहेका छन्। त्यसै गरी प्रवीण कुमार अधिकारकर्मी रहेका छन्। टासी टेवा अनुसन्धानकर्ता रहेका छन्। नयन पी सिन्धुली अनुसन्धानकर्ता, भोगीराज चामलिङ लेखक तथा अनुसन्धानकर्ता रहेका छन्। त्यसै गरी किरण दाहाल पत्रकार रहेका छन्। मनोज पौडेल अर्थविद रहेका छन्। सिपी अर्याल पिएचडी अनुसन्धानदाता रहेका छन्। निरज ताम्राकार, विमला गायक अधिकारकर्मी रहेका छन्। त्यस्तै राजेन्द्र महर्जन लेखक तथा सम्पादक, सम्राट कटुवाल दलित होमस्टे अभियन्ता रहेका छन्। शुभ कायस्थ, दिवस राज केसी, नयन तारा गुरुङ रहेका छन्। त्यसै गरी अन्यमा हिमा राई, दोभान राई, त्यस्तै गरी देवान राई, बिना पुन, उज्जवल प्रसाद, विनोद देवकोटा, केशव सिलवाल, द्वारिका थेवे, सोबिन निङ लेखु रहेका छन्। त्यस्तै खगेन्द्र सङ्ग्रौला, सरिता तिवारी, कल्पना चिलुवाङ, सुषमा बराइली, सिर्जना ढकाल, प्रतिकला चौधरी, रुख गुरुङ, प्रवीण अधिकारी, सिर्जना पन्त, सुभाडी सिंह, प्रणमान सिंह, पुकार बम, माइकल राई, भुवन अधिकारी रहेका छन्। त्यस्तै अन्यमा अमर बिके, जेबी विश्वकर्मा, रूप सुनवार, ख्याम विश्वकर्मा, भोला पासवान, सुरेश किरण, अभय श्रेष्ठ, आइत विश्वकर्मा, प्रशान्त बिके, प्रकाश बिके, रवि सेन्चुरी अध्येता रहेका छन्। त्यस्तै मोहन दाहा शङ्कर अधिकारकर्मी तथा कानुन व्यवसायी रहेका छन्। रमिन सायमाई कार्टुनिस्ट, वीरप्रसाद भन्सारी रहेका छन्। गुजेक मालाकार सङ्गीतकार रहेका छन् उनी। त्यस्तै गरी रोहेश खतिवडा, प्रदीप परियार, शङ्कर लिम्बू, डाक्टर कृष्णबहादुर भट्टजन, नन्द कन्दवा, जितेन्द्र बज्राचार्य, अमृता थेवे, लक्ष्मी राई, दिनेश घले, विद्या श्रेष्ठ, याम लिम्बू रहेका छन्। त्यसै गरी श्रीकृष्ण महर्जन, मनोज पठहरिया, सुमन सायमाझी, अञ्जना बाबु गायक, सुशान्त समीक्षक, पाण्डव खत्री मानव अधिकारकर्मी रहेका छन्। त्यस्तै विष्णुबहादुर खत्री, अरुणा देवी जोशी, तारा चामलिङ,
शान्त नेपाली, गोविन्द छन्त्याल, जीवन हातोचोल राई, नरेश ताम्राकार, आङ्काजी शेर्पा, सुखवीर थामी, पासाङ शेर्पा, नवीन रोका मगर, ज्ञानेन्द्र पुन मगर, निरन तुम्बा हाम्फे, मन्जु थापा, चन्द्र विक्रम राई, भीम राई, हरिदास उदास, इन्द्रबहादुर श्रेष्ठ, वसन्त सापकोटा, शान्तिराम राई, महेश खड्का, हरि लम्साल, भीषण मुकारुङ, दिनेश बान्तोवा, अमरध्वज लामा, सुनिता थेगिम, डाक्टर किराँत, सागर राई, दीपक लिम्बू, वसन्त थामसुहाङ, दुतेन्द्र चामलिङ, प्रकाश थामसुहाङ, प्रकाश आङजेम्बे, पदम सुब्बा, सिर्जना सुब्बा, तायाहाङ किराँत, अञ्जन किराँत, विपिन किरण, हिरणदे जोशी, नवराज शङ्कर, उमेश विश्वकर्मा, कपिल सुनहार, सुमन सिंह परियार, पाण्डु परियार र जैन विश्वकर्मा रहेका छन्। चीनसँग सिमानामा टक्कर बढ्दै गएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उच्च स्तरीय बैठक आयोजना गरेका छन्। दुवै मुलुकले सीमामा सैनिक सङ्ख्या वृद्धि गरेको खबर आइरहँदा आयोजित सो बैठकमा तिनै सेनाका प्रमुख, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावत सहभागी भएका छन्। त्यसअघि मोदीले विदेश सचिवसँग बैठक आयोजना गरेका थिए। मोदीसँगको बैठकअघि सेना प्रमुखहरूसँग रक्षा मन्त्री राजनाथ सिंहले भेट गरेका थिए। पछिल्लो समय सिमानामा भारतीय र चिनिया सेनाबीच तनाव बढेको खबरहरू सार्वजनिक भएका छन्। मे 5 र 6 मा गलवान क्षेत्रमा दुई मुलुकका सेनाबीच हात हालाहाल भएको थियो। त्यसयता लद्दाखमा चिनिया जनमुक्ति सेनाले हवाई अड्डा विस्तार गरेको सेटेलाइट तस्विरले देखाएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। ती तस्विरमा चीनले लडाकु जेड सहित राखेको देखिएको पाइएको छ। त्यस्तै सिमानाको पाङ्गोङ तालबाट 200 किमि टाढा रहेको तिब्बत स्थित डारी गुन्सा विमानस्थलमा पनि निर्माण कार्य भइरहेको बताइएको छ। यसबीचमा चिनिया सेनाले भारतीय सेनाको एउटा टुकडीलाई नै नियन्त्रणमा लिएको खबर पनि बाहिरिएको छ, तर त्यसलाई भारतीय सेनाले अस्वीकार गरेको छ। सन् 2017 मा दोकलाम तनाव बढ्दा चीन र भारत दुवै देशले अर्को चर्को मिडियाबाजी गरेका थिए, तर अहिले तनाव बढिरहँदा दुवै मुलुकको राजनीतिक नेतृत्व मौन रहेको छ। चीनको अङ्ग्रेजी भाषाको ट्याब्लोइङ ग्लोबल टाइम्सले सैन्य स्रोतलाई उद्धृत गर्दै भारतीय सेनाले लद्दाखमा सीमा अतिक्रमण गरेर किल्ला बन्दी गरेको बताएको थियो। त्यस्तै चिनिया हेलिकप्टर सिमाना नजिक आएपछि लद्दाखमा भारतीय सेनाले गस्ती बढाएको समाचार भारतीय सञ्चार माध्यमहरूले प्रकाशित गरेका थिए। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले अतिक्रमित भूमि समेटेर नक्सा जारी गरे पनि कूटनीतिक प्रयास र वार्ताको माध्यमबाटै समस्या समाधान गर्न चाहेको बताएका छन्। सर्वदलीय बैठकमा उनले आफू र मन्त्रीहरू भूमि फिर्ता नभएसम्म भारत नजाने निर्णय गरेको भनेर अफवाह फैलाइएको समेत गुनासो गरेका थिए। हामीले वार्ताकै माध्यमबाट समस्या समाधान गर्ने प्रयास गरिरहेका छौँ, तर अहिले हामी भारत जाँदैनौँ, मन्त्रीहरू पनि जाँदैनन्, म पनि जाँदिनँ भनेर बाहिर जुन प्रचार गरिएको छ त्यो 100% अफवाह मात्रै हो।
प्रधानमन्त्री ओलीको भनाइ थियो। मैले कहिले त्यस्तो भनेको छैन। 2072 को नाकाबन्दीका बेला भारत भ्रमण गर्ने सन्दर्भमा अहिले बान्छनी हुँदैन भनेको हुँ, तर अहिले हामी द्विपक्षीय छलफलबाटै समस्या समाधान गर्न चाहन्छौँ, वार्ता र कूटनीतिक प्रयासबाटै अघि बढ्छौँ। अफवाहको पछि लाग्न केही आवश्यक छैन। हामी र हाम्रो तर्फबाट त्यस्तो केही पनि नभएको कुरा स्पष्ट हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। बैठकका दलमा शीर्ष नेताहरू सहभागी थिए। नेताहरू महन्त ठाकुर, शरद सिंह भण्डारी, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल लगायतका सहभागी थिए। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पश्चिम रुकुममा भएको जातीय हिंसाको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कारबाही गर्न 135 जना नागरिक अगुवाहरूले सामूहिक अपिल गरेका छन्। मङ्गलबार अपिल प्रकाशित गरी उनीहरूले सो अमानवीय घटना निर्वाचित पदाधिकारीको अगुवाईमा जातिवादीहरूको सामूहिक र साम्प्रदायिक भिडद्वारा रचना गरिएको नरसंहारको रूपमा देखिएको दाबी गरेका छन्। यसअघिका यस्तै घटनामा सङ्गीता नेपाली म्याग्दी, सविता बिका बागलुङ, शिव शङ्कर दासी सप्तरी, अस्मिता तेलङ्गा झापा, माया तिरुवा सिन्धुपाल्चोक, अगरा पासी रूपन्देही, बिनु पुलामी पाल्पा लगायतका दर्जनौं दलित युवा तथा जोडीहरूलाई आत्महत्या तथा सामूहिक आत्महत्या गर्न बाध्य पारिएका अधिकांश घटनामा सरकारको ध्यान नसकेको नागरिक अगुवाहरूको गुनासो छ। सामाजिक कार्यकर्ता विमल अमत्ते, दलित होमस्टे अभियन्ता विजय पौडेल लगायतका अगुवाहरूले प्रकाशित गरेको सो विज्ञप्तिमा 5 बुँदे माग समावेश गरिएको छ। ती मागहरूमा जाजरकोट भेरी नगरपालिका 4 का नवराज विका र रुकुम चौर जहारी नगरपालिका 8 की मल्ल युवती बीचको प्रेम सम्बन्धका कारण स्थानीयले नवराज सहित 3 जनाका हत्या गरिएको र अन्य 3 जनालाई बेपत्ता पारिएको नरसंहारका पीडितको न्याय र पीडकलाई हदैसम्मको कारबाही होस्। पीडित परिवारका साथै मल्ल युवतीको मानसिक र भौतिक सुरक्षाको बारेमा पनि आवश्यक कदम चालिनु पर्दछ उल्लेख गरिएको छ। दलितमाथि भएका अत्याचार, हत्या र अपराधका घटनामा राज्य शक्ति, राजनीतिक दल र कथित उपल्ला जातहरूको षड्यन्त्र र दबावका कारण पीडितले न्याय नपाउने अवस्था रहँदै आएको छ। यस्ता घटनामा कुनै पनि राजनीतिक दबाव र प्रभावमा पार्ने काम बन्द गरियोस्। देशैभरि अन्तर्जातीय विवाहका कारण हत्या गरिएका र दबावका कारण आत्महत्या गर्ने अवस्थामा पुर्याइएका सबै घटनाको छानबिन गर्नका लागि उच्च स्तरीय संसदीय समितिको तुरुन्त गठन गरियोस्। समितिको नेतृत्व दलित समुदायका सांसदलाई दिइयोस्। रुकुम हत्याकाण्डको स्वतन्त्र र निष्पक्ष छानबिनका लागि उच्च स्तरीय नागरिक आयोग गठन गरियोस्। कोरोना महाव्याधिको सङ्कटको बहानामा दलितमाथि भइरहेका क्रूर अमानवीय अत्याचारका घटना दोषीलाई उम्कन नदी उपलब्ध संवैधानिक र कानुनी व्यवस्था अनुसार कडा कारबाही गरियोस् विज्ञप्तिमा उल्लेख गरिएको छ। ऐक्यवता जनाउनेहरूमा कमला आमते सामाजिक कार्यकर्ता रहेका छन्। त्यस्तै गरी विजयराज पौडेल दलित होमस्टे अभियन्ता, स्मृति राई सामाजिक कार्यकर्ता, सञ्जीव उप्रेती लेखक प्राध्यापक रहेका छन्। त्यस्तै धनकुमारी सुनर लेखक, प्रणिका केयु लेखक, अर्चना थापा लेखक प्रकाशक, रिता शाह लेखक तथा अधिकारकर्मी रहेका छन्। त्यस्तै गरी शिवहरि ग्यावाली लेखक, उत्तम बाबु श्रेष्ठ पिएचडी अनुसन्धानकर्ता, त्यस्तै तुलनारायण शाह लेखक रहेका छन्। त्यस्तै सरिता परियार लेखक, वन्दना ढकाल लेखक, सङ्गीत कवि लेखक रहेका छन्। प्रकाश भट्टराई पिएचडी अनुसन्धानकर्ता रहेका छन्। राजु स्याङताङ कवि रहेका छन्। विनोद विक्रम केसी कवि रहेका छन्। त्यसै गरी प्रवीण कुमार अधिकारकर्मी रहेका छन्। टासी टेवा अनुसन्धानकर्ता रहेका छन्। नयन पी सिन्धुली अनुसन्धानकर्ता, भोगीराज चामलिङ लेखक तथा अनुसन्धानकर्ता रहेका छन्। त्यसै गरी किरण दाहाल पत्रकार रहेका छन्। मनोज पौडेल अर्थविद रहेका छन्। सिपी अर्याल पिएचडी अनुसन्धानदाता रहेका छन्। निरज ताम्राकार, विमला गायक अधिकारकर्मी रहेका छन्। त्यस्तै राजेन्द्र महर्जन लेखक तथा सम्पादक, सम्राट कटुवाल दलित होमस्टे अभियन्ता रहेका छन्। शुभ कायस्थ, दिवस राज केसी, नयन तारा गुरुङ रहेका छन्। त्यसै गरी अन्यमा हिमा राई, दोभान राई, त्यस्तै गरी देवान राई, बिना पुन, उज्जवल प्रसाद, विनोद देवकोटा, केशव सिलवाल, द्वारिका थेबे, सोबिन निङ लेखु रहेका छन्। त्यस्तै खगेन्द्र सङ्ग्रौला, सरिता तिवारी, कल्पना चिलुवाङ, सुषमा बराइली, सिर्जना ढकाल,
प्रतिकला चौधरी, रुख गुरुङ, प्रवीण अधिकारी, सिर्जना पन्त, सुभाडी सिंह, प्रणमान सिंह, पुकार बम, माइकल राई, भुवन अधिकारी रहेका छन्। त्यस्तै अन्यमा अमर बिके, जेबी विश्वकर्मा, रूप सुनवार, ख्याम विश्वकर्मा, भोला पासवान, सुरेश किरण, अभय श्रेष्ठ, आइत विश्वकर्मा, प्रशान्त बिके, प्रकाश बिके, रवि सेन्चुरी अध्येता रहेका छन्। त्यस्तै मोहन दाहा शङ्कर अधिकारकर्मी तथा कानुन व्यवसायी रहेका छन्। रमिन सायमाई कार्टुनिस्ट, वीरप्रसाद भन्सारी रहेका छन्। गुजेक मालाकार सङ्गीतकार रहेका छन् उनी। त्यस्तै गरी रोहेश खतिवडा, प्रदीप परियार, शङ्कर लिम्बू, डाक्टर कृष्णबहादुर भट्टजन, नन्द कन्दवा, जितेन्द्र बज्राचार्य, अमृता थेबे, लक्ष्मी राई, दिनेश घले, विद्या श्रेष्ठ, याम लिम्बू रहेका छन्। त्यसै गरी श्रीकृष्ण महर्जन, मनोज पठहरिया, सुमन सायमाझी, अञ्जना बाबु गायक, सुशान्त समीक्षक, पाण्डव खत्री मानव अधिकारकर्मी रहेका छन्। त्यस्तै विष्णुबहादुर खत्री, अरुणा देवी जोशी, तारा चामलिङ, शान्त नेपाली, गोविन्द छन्त्याल, जीवन हातोचोल राई, नरेश ताम्राकार, आङ्काजी शेर्पा, सुखवीर थामी, पासाङ शेर्पा, नवीन रोका मगर, ज्ञानेन्द्र पुन मगर, निरन तुम्बा हाम्फे, मन्जु थापा, चन्द्र विक्रम राई, भीम राई, हरिदास उदास, इन्द्रबहादुर श्रेष्ठ, वसन्त सापकोटा, शान्तिराम राई, महेश खड्का, हरि लम्साल, भीषण मुकारुङ, दिनेश बान्तोवा, अमरध्वज लामा, सुनिता थेगिम, डाक्टर किराँत, सागर राई, दीपक लिम्बू, वसन्त थामसुहाङ, दुतेन्द्र चामलिङ, प्रकाश थामसुहाङ, प्रकाश आङजेम्बे, पदम सुब्बा, सिर्जना सुब्बा, तायाहाङ किराँत, अञ्जन किराँत, विपिन किरण, हिरण्य जोशी, नवराज शङ्कर, उमेश विश्वकर्मा, कपिल सुनहार, सुमन सिंह परियार, पाण्डु परियार र जैन विश्वकर्मा रहेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले अतिक्रमित भूमि समेटेर नक्सा जारी गरे पनि कूटनीतिक प्रयास र वार्ताको माध्यमबाटै समस्या समाधान गर्न चाहेको बताएका छन्। सर्वदलीय बैठकमा उनले आफू र मन्त्रीहरू भूमि फिर्ता नभएसम्म भारत नजाने निर्णय गरेको भनेर अफवाह फैलाइएको समेत गुनासो गरेका थिए। हामीले वार्ताकै माध्यमबाट समस्या समाधान गर्ने प्रयास गरिरहेका छौँ, तर अहिले हामी भारत जाँदैनौँ, मन्त्रीहरू पनि जाँदैनन्, म पनि जाँदिनँ भनेर बाहिर जुन प्रचार गरिएको छ त्यो 100% अफवाह मात्रै हो। प्रधानमन्त्री ओलीको भनाइ थियो, मैले कहिल्यै त्यस्तो भनेको छैन। 2072 को नाकाबन्दीका बेला भारत भ्रमण गर्ने सन्दर्भमा अहिले बान्छनी हुँदैन भनेको हुँ, तर अहिले हामी द्विपक्षीय छलफलबाटै समस्या समाधान गर्न चाहन्छौँ, वार्ता र कूटनीतिक प्रयासबाटै अघि बढ्छौँ। अफवाहको पछि लाग्न केही आवश्यक छैन। हामी र हाम्रो तर्फबाट त्यस्तो केही पनि नभएको कुरा स्पष्ट हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। बैठकका दलमा शीर्ष नेताहरू सहभागी थिए। नेताहरू महन्त ठाकुर, शरद सिंह भण्डारी, परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल लगायतका सहभागी थिए। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पश्चिम रुकुममा भएको जातीय हिंसाको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कारबाही गर्न 135 जना नागरिक अगुवाहरूले सामूहिक अपिल गरेका छन्।
मङ्गलबार अपिल प्रकाशित गरी उनीहरूले सो अमानवीय घटना निर्वाचित पदाधिकारीको अगुवाईमा जातिवादीहरूको सामूहिक र साम्प्रदायिक भिडद्वारा रचना गरिएको नरसंहारको रूपमा देखिएको दाबी गरेका छन्। यसअघिका यस्तै घटनामा सङ्गीता नेपाली म्याग्दी, सविता बिका बागलुङ, शिवशङ्कर दासी सप्तरी, अस्मिता तेलङ्गा झापा, माया तिरुवा सिन्धुपाल्चोक, अगरा पासी रूपन्देही, बिनु पुलामी पाल्पा लगायतका दर्जनौँ दलित युवा तथा जोडीहरूलाई आत्महत्या तथा सामूहिक आत्महत्या गर्न बाध्य पारिएका अधिकांश घटनामा सरकारको ध्यान नसकेको नागरिक अगुवाहरूको गुनासो छ। सामाजिक कार्यकर्ता विमल आमत्ते, दलित होमस्टे अभियन्ता विजय पौडेल लगायतका अगुवाहरूले प्रकाशित गरेको सो विज्ञप्तिमा 5 बुँदे माग समावेश गरिएको छ। ती मागहरूमा जाजरकोट भेरी नगरपालिका 4 का नवराज विका र रुकुम चौर जहारी नगरपालिका 8 की मल्ल युवती बीचको प्रेम सम्बन्धका कारण स्थानीयले नवराज सहित 3 जनाका हत्या गरिएको र अन्य 3 जनालाई बेपत्ता पारिएको नरसंहारका पीडितको न्याय र पीडकलाई हदैसम्मको कारबाही होस्, पीडित परिवारका साथै मल्ल युवतीको मानसिक र भौतिक सुरक्षाको बारेमा पनि आवश्यक कदम चालिनु पर्दछ उल्लेख गरिएको छ। दलितमाथि भएका अत्याचार, हत्या र अपराधका घटनामा राज्य शक्ति, राजनीतिक दल र कथित उपल्ल जातहरूको षड्यन्त्र र दबावका कारण पीडितले न्याय नपाउने अवस्था रहँदै आएको छ। यस्ता घटनामा कुनै पनि राजनीतिक दबाव र प्रभावमा पार्ने काम बन्द गरियोस्। देशैभरि अन्तर्जातीय विवाहका कारण हत्या गरिएका र दबावका कारण आत्महत्या गर्ने अवस्थामा पुर्याइएका सबै घटनाको छानबिन गर्नका लागि उच्च स्तरीय संसदीय समितिको तुरुन्त गठन गरियोस्। समितिको नेतृत्व दलित समुदायका सांसदलाई दिइयोस्। रुकुम हत्याकाण्डको स्वतन्त्र र निष्पक्ष छानबिनका लागि उच्च स्तरीय नागरिक आयोग गठन गरियोस्। कोरोना महाव्याधिको सङ्कटको बहानामा दलितमाथि भइरहेका क्रूर अमानवीय अत्याचारका घटना दोषीलाई उम्कन नदिई उपलब्ध संवैधानिक र कानुनी व्यवस्था अनुसार कडा कारबाही गरियोस् विज्ञप्तिमा उल्लेख गरिएको छ। ऐक्यवता जनाउनेहरूमा कमला आमते सामाजिक कार्यकर्ता रहेका छन्। त्यस्तै गरी विजयराज पौडेल दलित होमस्टे अभियन्ता, स्मृति राई सामाजिक कार्यकर्ता, सञ्जीव उप्रेती लेखक प्राध्यापक रहेका छन्। त्यस्तै धनकुमारी सुनर लेखक, प्रणिका केयु लेखक, अर्चना थापा लेखक प्रकाशक, रिता शाह लेखक तथा अधिकारकर्मी रहेका छन्। त्यस्तै गरी शिवहरि ग्यावली लेखक, उत्तम बाबु श्रेष्ठ पिएचडी अनुसन्धानकर्ता, त्यस्तै तुलनारायण शाह लेखक रहेका छन्। त्यस्तै सरिता परियार लेखक, वन्दना ढकाल लेखक, सङ्गीत कवि लेखक रहेका छन्। प्रकाश भट्टराई पिएचडी अनुसन्धानकर्ता रहेका छन्। राजु स्याङताङ कवि रहेका छन्। विनोद विक्रम केसी कवि रहेका छन्। त्यसै गरी प्रवीण कुमार अधिकारकर्मी रहेका छन्। टासी टेवा अनुसन्धानकर्ता रहेका छन्। नयन पी सिन्धुली अनुसन्धानकर्ता, भोगीराज चामलिङ लेखक तथा अनुसन्धानकर्ता रहेका छन्। त्यसै गरी किरण दाहाल पत्रकार रहेका छन्। मनोज पौडेल अर्थविद रहेका छन्। सिपी अर्याल पिएचडी अनुसन्धानदाता रहेका छन्। निरज ताम्राकार, विमला गायक अधिकारकर्मी रहेका छन्। त्यस्तै राजेन्द्र महर्जन लेखक तथा सम्पादक, सम्राट कटुवाल दलित होमस्टे अभियन्ता रहेका छन्। शुभ कायस्थ, दिवस राज केसी, नयन तारा गुरुङ रहेका छन्। त्यसै गरी अन्यमा हिमा राई, दोभान राई, त्यस्तै गरी देवान राई, बिना पुन, उज्जवल प्रसाद, विनोद देवकोटा, केशव सिलवाल, द्वारिका थेवे, सोबिन निङ लेखु रहेका छन्। त्यस्तै खगेन्द्र सङ्ग्रौला, सरिता तिवारी, कल्पना चिलुवाङ, सुषमा बराइली, सिर्जना ढकाल, प्रतिकला चौधरी, रुख गुरुङ, प्रवीण अधिकारी, सिर्जना पन्त, सुभाडी सिंह, प्रणमान सिंह, पुकार बम, माइकल राई, भुवन अधिकारी रहेका छन्। त्यस्तै अन्यमा अमर बिके, जेबी विश्वकर्मा, रूप सुनवार, ख्याम विश्वकर्मा, भोला पासवान, सुरेश किरण, अभय श्रेष्ठ, आइत विश्वकर्मा, प्रशान्त बिके, प्रकाश बिके, रवि सेन्चुरी अध्येता रहेका छन्। त्यस्तै मोहन दाहा शङ्कर अधिकारकर्मी तथा कानुन व्यवसायी रहेका छन्। रमिन सायमाई कार्टुनिस्ट, वीरप्रसाद भन्सारी रहेका छन्। गुजे मालाकार सङ्गीतकार रहेका छन् उनी। त्यस्तै गरी रहेश खतिवडा, प्रदीप परियार, शङ्कर लिम्बू, डाक्टर कृष्णबहादुर भट्टजन, नन्द कन्दवा,
जितेन्द्र बज्राचार्य, अमृता थेबे, लक्ष्मी राई, दिनेश घले, विद्या श्रेष्ठ, याम लिम्बू रहेका छन्। त्यसै गरी श्रीकृष्ण महर्जन, मनोज पठहरिया, सुमन सायमाझी, अञ्जना बाबु गायक, सुशान्त समीक्षक, पाण्डव खत्री मानव अधिकार कर्मी रहेका छन्। त्यस्तै विष्णुबहादुर खत्री, अरुणा देवी जोशी, तारा चामलिङ, शान्त नेपाली, गोविन्द छन्त्याल, जीवन हातोचोल राई, नरेश ताम्राकार, आङ्काजी शेर्पा, सुखवीर थामी, पासाङ शेर्पा, नवीन रोका मगर, ज्ञानेन्द्र पुन मगर, निरन्त तुम्बा हाम्फे, मन्जु थापा, चन्द्र विक्रम राई, भीम राई, हरिदास उदास, इन्द्रबहादुर श्रेष्ठ, वसन्त सापकोटा, शान्तिराम राई, महेश खड्का, हरि लम्साल, भीषण मुकारुङ, दिनेश बान्तोवा, अमरध्वज लामा, सुनिता थेगिम, डाक्टर किराँत, सागर राई, दीपक लिम्बू, वसन्त थामसुहाङ, दुतेन्द्र चामलिङ, प्रकाश थामसुहाङ, प्रकाश आङजेम्बे, पदम सुब्बा, सिर्जना सुब्बा, तायाहाङ किराँत, अञ्जन किराँत, विपिन किरण, हिरण्य जोशी, नवराज शङ्कर, उमेश विश्वकर्मा, कपिल सुनहार, सुमन सिंह परियार, पाण्डु परियार र जैन विश्वकर्मा रहेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पश्चिम रुकुममा भएको जातीय हिंसाको घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कारबाही गर्न 135 जना नागरिक अगुवाहरूले सामूहिक अपिल गरेका छन्। मंगलबार अपिल प्रकाशित गरी उनीहरूले सो अमानवीय घटना निर्वाचित पदाधिकारीको अगुवाईमा जातिवादीहरूको सामूहिक र साम्प्रदायिक भिडद्वारा रचना गरिएको नरसंहारको रूपमा देखिएको दाबी गरेका छन्। यस्तै यसअघिका यस्तै घटनामा सङ्गीता नेपाली म्याग्दी, सविता बिका बागलुङ, शिवशङ्कर दासी सप्तरी, अस्मिता तेलङ्गा झापा, माया तिरुवा सिन्धुपाल्चोक, अगरा पासी रूपन्देही, बिनु पुलामी पाल्पा लगायतका दर्जनौं दलित युवा तथा जोडीहरूलाई आत्महत्या तथा सामूहिक आत्महत्या गर्न बाध्य पारिएका अधिकांश घटनामा सरकारको ध्यान नसकेको नागरिक अगुवाहरूको गुनासो छ। सामाजिक कार्यकर्ता विमल अमत्ते, दलित होमस्टे अभियन्ता विजय पौडी लगायतका अगुवाहरूले प्रकाशित गरेको सो विज्ञप्तिमा 5 बुँदे माग समावेश गरिएको छ। ती मागहरूमा जाजरकोट भेरी नगरपालिका 4 का नवराज विका र रुकुम चौर जहारी नगरपालिका 8 की मल्ल युवती बीचको प्रेम सम्बन्धका कारण स्थानीयले नवराज सहित 3 जनाका हत्या गरिएको र अन्य 3 जनालाई बेपत्ता पारिएको नरसंहारका पीडितको न्याय र पीडकलाई हदैसम्मको कारबाही होस्, पीडित परिवारका साथै मल्ल युवतीको मानसिक र भौतिक सुरक्षाको बारेमा पनि आवश्यक कदम चालिनु पर्दछ उल्लेख गरिएको छ। दलितमाथि भएका अत्याचार, हत्या र अपराधका घटनामा राज्य शक्ति, राजनीतिक दल र कथित उपल्ला जातहरूको षड्यन्त्र र दबावका कारण पीडितले न्याय नपाउने अवस्था रहँदै आएको छ। यस्ता घटनामा कुनै पनि राजनीतिक दबाव र प्रभावमा पार्ने काम बन्द गरियोस्। देशैभरि अन्तर्जातीय विवाहका कारण हत्या गरिएका र दबावका कारण आत्महत्या गर्ने अवस्थामा पुर्याइएका सबै घटनाको छानबिन गर्नका लागि उच्च स्तरीय संसदीय समितिको तुरुन्त गठन गरियोस्। समितिको नेतृत्व दलित समुदायका सांसदलाई दिइयोस्। रुकुम हत्याकाण्डको स्वतन्त्र र निष्पक्ष छानबिनका लागि उच्च स्तरीय नागरिक आयोग गठन गरियोस्। कोरोना महाव्याधिको सङ्कटको बहानामा दलितमाथि भइरहेका क्रूर अमानवीय अत्याचारका घटना दोषीलाई उम्कन नदिई उपलब्ध संवैधानिक र कानुनी व्यवस्था अनुसार कडा कारबाही गरियोस् विज्ञप्तिमा उल्लेख गरिएको छ। ऐक्यवता जनाउनेहरूमा कमला आमते सामाजिक कार्यकर्ता रहेका छन्। त्यस्तै गरी विजयराज पौडेल दलित होमस्टे अभियन्ता, स्मृति राई सामाजिक कार्यकर्ता, सञ्जीव उप्रेती लेखक प्राध्यापक रहेका छन्। त्यस्तै धनकुमारी सुनर लेखक, प्रणिका केयु लेखक, अर्चना थापा लेखक प्रकाशक, रिता शाह लेखक तथा
अधिकारकर्मी रहेका छन्। त्यस्तै गरी शिवहरि ग्यावली लेखक, उत्तम बाबु श्रेष्ठ PhD अनुसन्धानकर्ता, त्यस्तै तुलनारायण शाह लेखक रहेका छन्। त्यस्तै सरिता परियार लेखक, वन्दना ढकाल लेखक, सङ्गीत कवि लेखक रहेका छन्। प्रकाश भट्टराई PhD अनुसन्धानकर्ता रहेका छन्। राजु स्याङताङ कवि रहेका छन्। विनोद विक्रम केसी कवि रहेका छन्। त्यसै गरी प्रवीण कुमार अधिकारकर्मी रहेका छन्। टासी टेवा अनुसन्धानकर्ता रहेका छन्। नयन पी सिन्धुली अनुसन्धानकर्ता, भोगीराज चामलिङ लेखक तथा अनुसन्धानकर्ता रहेका छन्। त्यसै गरी किरण दाहाल पत्रकार रहेका छन्। मनोज पौडेल अर्थविद रहेका छन्। CP अर्याल PhD अनुसन्धानदाता रहेका छन्। निरज ताम्राकार, विमला गायक अधिकारकर्मी रहेका छन्। त्यस्तै राजेन्द्र महर्जन लेखक तथा सम्पादक, सम्राट कटुवाल दलित होमस्टे अभियन्ता रहेका छन्। शुभ कायस्थ, दिवस राज केसी, नयन तारा गुरुङ रहेका छन्। त्यसै गरी अन्यमा हिमा राई, दोभान राई, त्यस्तै गरी देवान राई, बिना पुन, उज्जवल प्रसाद, विनोद देवकोटा, केशव सिलवाल, द्वारिका थेवे, सोबिन निङ लेखु रहेका छन्। त्यस्तै खगेन्द्र सङ्ग्रौला, सरिता तिवारी, कल्पना चिलुवाङ, सुषमा बराइली, सिर्जना ढकाल, प्रतिकला चौधरी, रुख गुरुङ, प्रवीण अधिकारी, सिर्जना पन्त, सुभाडी सिंह, प्रणमान सिंह, पुकार बम, माइकल राई, भुवन अधिकारी रहेका छन्। त्यस्तै अन्यमा अमर बिके, JB विश्वकर्मा, रूप सुनवार, ख्याम विश्वकर्मा, भोला पासवान, सुरेश किरण, अभय श्रेष्ठ, आइत विश्वकर्मा, प्रशान्त बिके, प्रकाश बिके, रवि सेन्चुरी अध्येता रहेका छन्। त्यस्तै मोहन दाहा शङ्कर अधिकारकर्मी तथा कानुन व्यवसायी रहेका छन्। रमिन सायमाई कार्टुनिस्ट, वीरप्रसाद भन्सारी रहेका छन्। गुजे मालाकार सङ्गीतकार रहेका छन् उनी। त्यस्तै गरी रहेश खतिवडा, प्रदीप परियार, शङ्कर लिम्बू, डाक्टर कृष्णबहादुर भट्टजन, नन्द कन्दवा, जितेन्द्र बज्राचार्य, अमृता थेवे, लक्ष्मी राई, दिनेश घले, विद्या श्रेष्ठ, याम लिम्बू रहेका छन्। त्यसै गरी श्रीकृष्ण महर्जन, मनोज पठहरिया, सुमन सायमाझी, अञ्जना बाबु गायक, सुशान्त समीक्षक, पाण्डव खत्री मानव अधिकारकर्मी रहेका छन्। त्यस्तै विष्णुबहादुर खत्री, अरुणा देवी जोशी, तारा चामलिङ, शान्त नेपाली, गोविन्द छन्त्याल, जीवन हातोचोल राई, नरेश ताम्राकार, आङ्काजी शेर्पा, सुखवीर थामी, पासाङ शेर्पा, नवीन रोका मगर, ज्ञानेन्द्र पुन मगर, निरन तुम्बा हाम्फे, मन्जु थापा, चन्द्र विक्रम राई, भीम राई, हरिदास उदास, इन्द्रबहादुर श्रेष्ठ, वसन्त सापकोटा, शान्तिराम राई, महेश खड्का, हरि लम्साल, भीषण मुकारुङ, दिनेश बान्तोवा, अमरध्वज लामा, सुनिता थेगिम, डाक्टर किराँत, सागर राई, दीपक लिम्बू, वसन्त थामसुहाङ, दुतेन्द्र चामलिङ, प्रकाश थामसुहाङ, प्रकाश आङजेम्बे, पदम सुब्बा, सिर्जना सुब्बा, तायाहाङ किराँत, अञ्जन किराँत, विपिन किरण, हिरण्य जोशी, नवराज शङ्कर, उमेश विश्वकर्मा, कपिल सुनहार, सुमन सिंह परियार, पाण्डु परियार र जैन विश्वकर्मा रहेका छन्।